2012 appeared as follows भन्छ। अनि यहाँ कमन स्टक सेक्सन दिएको छ है, क्याटेगोरी दिएको छ। कमन स्टक 10 par 40,000 shares issued and outstanding है। par value 10 रहेछ, 40,000 number of shares छ र कमन स्टकको भ्यालु छ 4 लाख। हाम्रो यो 4 लाख कमन स्टकको भ्यालु हो, 40,000 नम्बर अफ सेयर, 10 par भ्यालु। एडिसनल पेड इन क्यापिटल 1 लाख छ, रिटेन अर्निङ्स 4 लाख, टोटल स्टक होल्डर इक्विटी 9 लाख। यहाँसम्म त हाम्रो बुझ्यौँ। यहाँ त कुनै यो खासै स्टक होल्डर इक्विटीमा हुने कुराहरू मात्रै दिएको छ। अब the following transactions occurred during 2012 यो जुन माथिको स्टक होल्डर इक्विटी क्याटेगोरी दिएको छ यो चाहिँ बिगिनिङ ब्यालेन्स हो। जनवरी 1 2012 एकाउन्ट मा चाहिँ यो ट्रान्जेक्सन भएको रहेछ। के कुराहरू भएको रहेछन् अब हेरौँ। ए मा छ डिक्लेयर्ड अ 10% स्टक डिभिडेन्ड टु कमन स्टक होल्डर्स अन जनवरी 15। जनवरी 15 मा कमन स्टक डिभिडेन्ड डिक्लेयर गरे, डिस्ट्रिब्युट होइन, डिक्लेयर गरे, दिन्छु भनेको हो नि त। एट द टाइम अफ द डिभिडेन्ड द कमन स्टक वाज सेलिङ फर 30 पर सेयर। यो डिक्लेयर गर्दाखेरि चाहिँ मार्केटमा सेयर चाहिँ $30 मा पाउँदो रहेछ। कमन स्टक चाहिँ 30 मा सेलिङ हुने रहेछ। ठीक छ। The stock dividend was to be issued to stockholders on January 30, 2012. इस्यु चाहिँ कहिले गर्ने हो रे? इस्यु चाहिँ हाम्रो जनवरी 30 मा गर्ने रहेछ। जनवरी 15 मा चाहिँ स्टक डिभिडेन्ड डिक्लेयर गर्यो 10%, 30 मा चाहिँ डिस्ट्रिब्युट गर्यो, यानी कि इस्यु हुन्छ। बी मा भन्छ distributed the stock dividend to the common stockholders on January 30, 2012. ठीक छ। यो डेटमा चाहिँ के गर्यो त डिस्ट्रिब्युट गर्यो, यानी कि इस्यु गर्यो भनेको। ए मा चाहिँ डिक्लेयर गरेको कुरो छ। जनवरी 15 मा चाहिँ स्टक डिभिडेन्ड डिक्लेयर गर्यो, 30 मा चाहिँ हाम्रो डिस्ट्रिब्युट गर्यो, यानी कि उनीहरूलाई दियो, इस्यु गर्यो। यो चाहिँ हाम्रो अब क्वेशन थियो। अब रिक्वायर्डमा के छ त भनेपछि रेकर्ड द 2012 इभेन्ट इन जर्नल फर्म। जर्नल एन्ट्रिज बनाऊ भन्छ 2012 को। अब मलाई भन त यो माथिको यो कमन स्टक एडिसनल रिटेन अर्निङ भनेको त यो त बिगिनिङ ब्यालेन्स हो, यो 2012 को ट्रान्जेक्सन होइन। त्यही भएर यिनीहरूको जर्नल एन्ट्रिज बन्दैन। अब जर्नल एन्ट्रिज बन्ने भनेको त 2012 मा अगर भएको भने चाहिँ ट्रान्जेक्सन त यो डिभिडेन्ड डिक्लेयर र डिभिडेन्ड डिस्ट्रिब्युट त हो नि, यो दुईटा हो नि 2012 को ट्रान्जेक्सन त हो। यो दुईटाको जर्नल एन्ट्रिज बनाउनु पर्यो। अब फर्स्ट त डिभिडेन्ड डिक्लेयर गरेको जर्नल एन्ट्रिज बनाउनु पर्छ, अनि त्यसपछि के गर्नुपर्छ हामीले यो हाम्रो के रे स्टक डिभिडेन्ड इस्यु गरेको डिभिडेन्ड दिएको। अब भन त हाम्रो स्टक डिभिडेन्ड डिक्लेयर गर्यो भने चाहिँ जर्नल एन्ट्रिज के हुन्छ भन त? स्टक डिभिडेन्ड होस्, क्याश डिभिडेन्ड होस्, जेसुकै डिभिडेन्ड डिक्लेयर गरेपछि जर्नल एन्ट्रिज के हुन्छ भन त? रिटेन अर्निङ्स त तपाईको डिभिडेन्ड पेएबल या फिर तपाईको के रे डिभिडेन्ड पेएबल? पेएबल भन्न मिल्दैन, डिस्ट्रिब्युटेबल। हजुर। अनि त यो क्याश होइन नि त, क्याश पो पेएबल हुन्छ। यो त स्टक दिने हो नि त, हैन र? कुरो बुझौ? हजुर। ओ त्यही भएर के हुन्छ त भनेपछि रिटेन अर्निङ डेबिट हुन्छ, किनकि डिभिडेन्ड दिने भनेको जहिले पनि हामीले कहाँबाट हो? रिटेन अर्निङबाट हो। यो त थाहा छ हामीलाई। क्याश डिभिडेन्ड होस्, स्टक डिभिडेन्ड होस् है, यो डिक्लेयर गर्दाखेरि हाम्रो रिटेन अर्निङ के हुन्छ? डिक्रिज हुन्छ। रिटेन अर्निङ डिक्रिज भयो भने के हुन्छ? डेबिट हुन्छ। क्याश हाम्रो रिटेन अर्निङ के हुने भयो त? डेबिट हुने भयो। क्रेडिटमा के हुन्छ?
क्रेडिटमा कमन स्टक अथवा हाम्रो स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल हुन्छ। कमन स्टक हाम्रो के रे कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल भयो। अनि यहाँ चाहिँ के कुरो दिएको छ उसले भने द कमन स्टक वाज सेलिङ फर 30 पर शेयर। कमन स्टक चाहिँ 30 मा सेल हुन्छ रे। अब मलाई भन त हामीले कमन स्टक 30 मा दियौं, डिभिडेन्ड स्टक दिनु भनेको त हामीले यहाँ स्टक डिभिडेन्ड दिनु भनेको त उनीहरुलाई शेयर दिनु हैन त, डिभिडेन्ड स्टक दिनु हो नि हैन। स्टक कतिमा सेल हुने रहेछ त, सेल गर्नु हामी दिनु हो नि त, 30 मा सेल हुँदो रहेछ के। अनि पार भ्यालु कति हाम्रो 10 हो। हेलो सर, बदाम पिन खड्का यो कहाँबाट यो मान्छे आयो? छुरी ले कसरी मलाई सुनिरा छु? ब्लक नै भयो अब। यो अब यसो हुन्छ, यो लिंक भनेको प्राइभेट हुन्छ क्या। स्टक होल्डर्स इक्विटी क्याटेगोरी अफ वर्थ कम्पनी ब्यालेन्स सिट। यहाँ चाहिँ के दिएको छ भने, यहाँ चाहिँ के छ भने स्टक होल्डर्स इक्विटीको बिगिनिङ ब्यालेन्स दिएको छ। बिगिनिङ ब्यालेन्स ट्रान्जेक्सन होइन, पोहोर साल भएको ट्रान्जेक्सनको ब्यालेन्सलाई यो वर्षमा ल्याएको हामीले। त्यही भएर यो इयरको ट्रान्जेक्सन होइन यिनीहरू। यो इयरको ट्रान्जेक्सन होइन भने हाम्रो यो जर्नलिटिज पनि बन्दैन। ट्रान्जेक्सनको मात्रै हो नि त जर्नलिटिज बन्ने। कि त यिनीहरूको ओपनिङ इन्ट्रिज भन्छ, ओपनिङ इन्ट्रिज चाहिँ बनाउन सकिन्छ, ओपनिङ इन्ट्रिज सोध्दैन। जर्नल इन्ट्रिज, ओपनिङ इन्ट्रिज, एडजस्टिङ इन्ट्रिज, क्लोजिङ इन्ट्रिज हो, यस्ता इन्ट्री हुन्छन्। तर जर्नल इन्ट्रिज चाहिँ यो बिगिनिङ ब्यालेन्सको जर्नल इन्ट्रिज बन्दैन, हाम्रो ओपनिङ इन्ट्री नै बन्छ तिनीहरूलाई। अब यहाँ सोधेको छ 2012 मा जर्नल फर्म बनाऊ अथवा जर्नल इन्ट्रिज बनाऊ भन्छ हाम्रो 2012 को इभेन्टको। 2012 मा के भयो त भने यहाँ चाहिँ स्टक होल्डर्स इक्विटीको सेक्सन दिएको छ र द फलोइङ ट्रान्जेक्सन्स अकर ड्युरिङ 2012। 2012 को ट्रान्जेक्सन चाहिँ यहाँ दिएको छ। एमा छ डिक्लेयर्ड अ 10% स्टक डिभिडेन्ड टु कमन स्टक होल्डर्स अन जनवरी 15। जनवरी 15 मा चाहिँ 10% डिभिडेन्ड डिक्लेयर गर्यो। अब डिक्लेयर भनेको डिभिडेन्ड डिस्ट्रिब्युट गरेको होइन, दिएको होइन। तपाईहरुलाई पुराना शेयर होल्डरहरुलाई अब 10 तपाईहरुको सँग भएको 10% शेयर हामी दिने छौं भनेको। एट द टाइम अफ द डिभिडेन्ड द कमन स्टक वाज सेलिङ फर 30 पर शेयर। जति बेला कमन स्टक हामीले डिभिडेन्ड कमन यो डिभिडेन्ड डिक्लेयर गर्यौं है त, त्यो त्यति बेला चाहिँ हाम्रो यो स्टक चाहिँ 30 मा सेल हुँदो रहेछ, $30 मा। The stock dividend was to be issued to stockholders on January 30, 2012. January 30, 2012 मा चाहिँ हाम्रो January 30 मा चाहिँ स्टक डिभिडेन्ड दिने हो। बी मा के भन्छ भने डिस्ट्रिब्युटेड द स्टक डिभिडेन्ड टु द स्टक होल्डर्स अन January 30, 2012। यो डेटमा चाहिँ के गर्छ त उनीहरुले कम्पनीले एक्जिस्टिङ शेयर होल्डरलाई स्टक होल्डरहरुलाई चाहिँ डिस्ट्रिब्युट गर्यो। ठीक छ। जनवरी 15 मा डिक्लेयर, जनवरी 30 मा डिस्ट्रिब्युटेड गर्यो। रिक्वायर्डमा सोध्छ रेकर्ड द 2012 इभेन्ट्स इन जर्नल फर्म। 2012 को हाम्रो जर्नलिटिज बनाऊ भन्छ। अब 2012 मा जर्नलिटिज भनेको एउटा डिभिडेन्ड डिक्लेयर गरेको, अर्को डिभिडेन्ड डिस्ट्रिब्युट गरेको। डिभिडेन्ड डिक्लेयर गर्दा हाम्रो जहिले पनि रिटेन अर्निङ डिक्रिज हुन्छ, रिटेन अर्निङ क्रेडिट हुन्छ, रिटेन अर्निङ डिक्रिज भयो भने डेबिट हुन्छ। यो त हामीलाई थाहा छ नि। त्यही भएर रिटेन अर्निङ डेबिट हुन्छ। अब हाम्रो स्टक डिभिडेन्ड यो स्टक डिभिडेन्ड जुन डिस्ट्रिब्युटेबल हुन्छ यो डेटमा त हामीले के दिन्छौं भनेको नि,
डिस्ट्रिब्युटेबल हुन्छ नि, हो त्यो चाहिँ अब के हुन्छ, क्रेडिट हुन्छ। ठिक छ। कमन स्टक डिस्ट्रिब्युटेबल हाम्रो कतिले हुन्छ त भनेपछि 10 पारले नै कमन स्टक त जाने त। अनि यहाँ 30 मा सेल भइरहेछ भने हामीले यो स्टक दिनु भनेको त इस्यु गर्नु होइन र। इस्यु गर्नु र स्टक डिभिडेन्ड दिनुमा के फरक छ भन त? कमन स्टक इस्यु गर्यो भने नि स्टक होल्डरलाई दिने हो, कम्पनीमा क्यास आउने हो। अनि कम्पनीले क्यास डिस्ट्रिब्युट नगरेर है क्यास कम्पनीमै राख्यो, भएको क्यास कम्पनीमै राख्यो, ओनरलाई दिनुपर्ने जुन क्यास हुन्छ त्यो कम्पनीमै राख्यो र ओनरलाई स्टक दियो, त इस्युएन्सको प्रोसेस हो क्या यो भनेको। स्टक डिभिडेन्ड दिनु भनेको इस्युएन्सको प्रोसेस नै हो। अनि स्टक होल्डरलाई कतिको सेयर पाउँछ भने 30 को भनेपछि 10 कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबलमा जान्छ, $20 चाहिँ केमा जाने भयो त? एडिसनल पेड इन क्यापिटलमा जाने भयो। कुरो बुझ्यौ? यदि केही पनि नभनेको भए के हुन्थ्यो त? हाम्रो स्टक रिटेन अर्निङ डेबिट डिभिडेन्ड डिस्ट्रिब्युटेबल क्रेडिट हुन्थ्यो। ठिक छ। अनि स्टक डिभिडेन्ड डिस्ट्रिब्युट गर्दाखेरि जुन डिस्ट्रिब्युटेबल थियो त्यो डेबिट हुन जान्छ, डिस्ट्रिब्युटेबल। अनि कमन स्टक के हुन जाने भयो त? क्रेडिट हुन जान्छ। त्यति नै हो हाम्रो जर्नल इन्ट्रिज। कुरो बुझ्यौ? मनदीप आचार्य। अब हेर सर यो चाहिँ सर मैले हजुर भन्नु त। सर यो एडिसनल पेड इन क्यापिटल जुन छ नि, यो जनवरी 15 मा त्यो रिटेन अर्निङको के अरे ट्रान्जेक्सनमा घटाउने हो कि सर त्यो स्टक डिभिडेन्ड दिँदाखेरि के अरे एडिसनल पेड इन क्यापिटल घटाउने हो? के भनेको तिमीले भन त, फेरि भन त। रिटेन अर्निङ्सबाट चाहिँ नि सर तपाईँको यो के अरे एडिसनल पेड इन क्यापिटल जुन छ नि सर, त्यो हाम्रो जनवरी 15 मा के अरे 15 को ट्रान्जेक्सनमा हाल्ने हो कि सर जनवरी 30 को ट्रान्जेक्सनमा हाल्ने हो? कुन एडिसनल पेड इन क्यापिटल? सर यो तपाईँको अहिले यो के अरे जुन स्टक डिभिडेन्डबाट आएको एडिसनल पेड इन क्यापिटल हो, त्यो त जनवरी 15 मै जाने भयो नि त। त्यही दिन भयो नि त, जनवरी 15 मै राख्नु पर्ने भयो। हेर न यो के अरे 1,20,000 आउँछ सर रिटेन अर्निङमा घटाउनु पर्ने। घटाउनु पर्ने कहाँ त? यो हेर है, स्टक डिभिडेन्ड भनेको 10% होइन त? हजुर सर। अनि 40,000 शेयरको 10% हो नि त? हजुर सर। 4,000 हुन्छ। 4,000 into 30 कति हुन्छ त? 12 1 लाख हाम्रो कति थियो त्यो 11 हैन त? ल हेर न, यहाँ क्लियर गरेर राखेका छौँ कि जनवरी 15 है। जनवरी 15 भनेको त डिक्लेयर डेट हो नि यो त, होइन? रिटेन अर्निङ डेबिट हुने भयो। कतिले भनेपछि 40,000 शेयर्स थिए, त्यसको 10% भनेको 4,000 into 30। कमन स्टक त त्यति बेला सेल कतिमा भइरह त? 30 मा हो नि त। कुरो बुझ्यौ? हामीले इस्यु गर्ने 30 मा हो। ठिक छ। 4,000 into 30 कति भयो त? 1,20,000 भयो। कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल भन्नुपर्छ। अनि 4,000 into 10 यो त कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल जो कमन स्टक भन्ने बित्तिकै हाम्रो जहिले पनि पार भ्यालुले आउँछ भने त्यही भएर त म भनिराख्ने हो नि। यो त पार भ्यालुले मल्टिप्लाई हुन्छ। अनि हाम्रो 20 अब 30 मा हाम्रो 10 पार भ्यालु भनेपछि 20 के भयो त भनेपछि एडिसनल पेड इन क्यापिटल। नयाँ एडिसनल पेड इन क्यापिटल आयो। पहिला पनि थियो कम्पनीमा एडिसनल पेड इन क्यापिटल 1 लाख थियो हो। अब हाम्रो स्टक डिभिडेन्डबाट पनि के आयो त? हाम्रो एडिसनल पेड इन क्यापिटलमा एड हुन गयो। यो इन्ट्री बुझ्यौ? यदि यहाँ क्वेसनमा केही पनि नभनेको भए, यो हाम्रो स्टक डिभिडेन्ड यो 30 यो केही पनि नभनेको, यो सेलिङ प्राइस 30 यो केही पनि नभनेको के हुन्थ्यो? सर रिटेन अर्निङ्स टु स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल। ओ त्यति मात्रै हुन्थ्यो। हजुर। कुरो बुझ्यौ? अब यहाँ त मार्केट प्राइस के अरे उसको सेलिङ प्राइस दिएको छ भने त्यति बेला अब हाम्रो एडिसनल पेड इन क्यापिटल यो भनेर आउने हो। कुरो बुझ्यौ? सर यो तपाईँले एउटा ट्रान्जेक्सन दिनुभएको रहेछ के सर, यो के अरे क्लासमा दिनुभएको थियो होला होइन? यसमा चाहिँ तपाईँको पहिलो के अरे उसमा चाहिँ नि रिटेन अर्निङ्स टु डिभिडेन्ड पेएबल छ होइन?
त्यसपछि चाहिँ डिभिडेन्ड पेबल टु कमन टु एडिसनल पेड इन क्यापिटल छ के त्यही भएर चुकेको कस्तो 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 रे सर पहिला रिटेन अर्निङ्स टु डिभिडेन्ड पेबल भनेर छ होइन त्यसमा चाहिँ तपाईँको 1,20,000 छ के अनि त्यो डेबिट ब्यालेन्स क्रेडिट ब्यालेन्स अनि त्यसपछि तपाईँको यो जब के अरे इस्यु गर्छ नि त्यसमा चाहिँ नि डिभिडेन्ड पेबल कमन डेबिट त्यसपछि कमन स्टक अनि त्यसपछि तपाईँको एडिसनल पेड इन क्यापिटल छ के होइन तिम्रो डिभिडेन्ड पेबल हाम्रो उसमा छ के अरे स्टक डिभिडेन्डकै केसमा भनेर हो हजुर हो सर यसैको केसमा भन्नु खोजेको कि सर र हो सर त्यस्तो नहुनु पर्ने अनि यसो यहाँ हेर त तिम्रो जस्तो एडिसनल पेड इन क्यापिटल छ नि हो सर यो तिम्रो डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने बित्तिकै रिटेन अर्निङ डिडक्ट हुन्छ कि हुँदैन भयो हुन्छ सर रिटेन अर्निङ डिडक्ट हुन्छ नि त हैन त हजुर अब रिटेन अर्निङ कतिले डिडक्ट हुन्छ त 1,20,000 नै हुन्छ हो सर कमन स्टक एकाउन्टमा जाने त पार भ्यालुले हो नि त हजुर हो अनि डेबिटमा 1,20,000 छ क्रेडिटमा हाम्रो यो छ भनेपछि त्यति बेला कति भयो त 80,000 ले भयो हजुर हैन त हजुर अब तिमीले यहाँ डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने बेला यहाँ चाहिँ कमन स्टक डेबिट यो यहाँ देखाएको भनेको हो होइन होइन सर यसमा नि तपाईँको त्यस्तै छ के रिटेन अर्निङमा तपाईँको पहिला नै हाम्रो 1,20,000 घटाएर अनि त्यो टु डिभिडेन्ड पेबलमा नि 1,20,000 छ होइन त्यो डिभिडेन्ड पेबल टु कमन स्टक टु एडिसनल पेड इन क्यापिटल छ के जुन चाहिँ तपाईँको एडिसनल पेड इन क्यापिटल छ नि त्यो चाहिँ तपाईँको सेकेन्ड एन्ट्रीमा दिएको छ के त्यो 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 पनि गर्न मिल्छ त्यो नि गर्न मिल्छ सर गर्न मिल्छ किनभने चाहिँ नि कुनै एकाउन्टलाई एफेक्ट गर्दैन कि त्यसले सर कुनै त्यही बुझेँ सर मैले नि कुनै एकाउन्टलाई एफेक्ट गर्न मिल्दैन त्यो गर्न मिल्छ त्यो नेपाली राइटरहरूको बुकमा त्यस्तै गरेको हुन्छ हुन्छ तपाईँले दिनुभएको थियो कि बुझे मिल्छ त्यो पनि मिल्छ किनभने रिटर्न अर्निङ यहाँ भयो नि जम्मैलाई के भन्यो डिस्ट्रिब्युटेबल भनिदियो हामीले अनि सर रिटेन अर्निङबाट घट्ने नि 1,20,000 भयो कमन स्टकमा एड हुने नि 40,000 भयो अनि एडिसनल पेड इन क्यापिटलमा नि थपिने 80,000 भयो कि सर त्यो गर्न मिल्छ त्यसले कुनै एकाउन्टलाई एफेक्ट गर्दैन क्या गर्न मिल्छ है त यो एडिसनल पेड इन क्यापिटल सुरुमै रिटेन अर्निङ डिडक्ट हुने बित्तिकै त्यो पनि गर्न मिल्छ यो पनि गर्न मिल्छ एउटा त्यो गर्दाखेरि हाम्रो इन्ट्रीले एकाउन्टलाई एफेक्ट नगरोस् क्या जर्नल इन्ट्री त एकाउन्ट बनाउने हो नि त हैन त हजुर एकाउन्टलाई एफेक्ट गर्नु भएन एडिसनल पेड इन क्यापिटलमा 80,000 नै जाने भयो हो सर हो केही फरक पर्दैन हुन्छ अब हेर त हाम्रो यो जर्नलिस्ट अब के को त भन्छ यो त डिभिडेन्ड उसको भयो हैन त के रे हाम्रो यो डिक्लेयर्डको अब बीमा चाहिँ के सोधेको छ भने बीमा के सोधेको छ भने डिस्ट्रिब्युटेड द कमन डिभिडेन्ड टु द अब यो कमन डिभिडेन्ड डिस्ट्रिब्युट गरेको जर्नलिस्ट बनाऊ भन्छ अब हामीले कमन स्टक यो छ नि हाम्रो एडिसनल पेड इन क्यापिटल यहाँ राख्यो रिटेन अर्निङको पैसा यहाँ राखिसक्यो हैन त रिटेन अर्निङको एमाउन्टलाई एडिसनल पनि राखिसक्यो कमन डिभिडेन्डमा कमन स्टकमा जाने एमाउन्टलाई मात्रै डिस्ट्रिब्युट गरिदियो भने चाहिँ नि कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेड डेबिट कमन स्टक क्रेडिट 40,000 ठीक छ जुन डिस्ट्रिब्युटेबल भनेको थियो त्यो एमाउन्ट चाहिँ अब कहाँ जाने भयो त कमन स्टकको एकाउन्टमा जाने भयो कमन स्टक एकाउन्ट कति भयो त 40,000 भयो कुरो बुझ्यौ ठीक छ डिस्ट्रिब्युटेबल भनेको एमाउन्ट डिस्ट्रिब्युट गरिदियो भनेको हजुर भन त यो बीको ट्रान्ज्याक्सन चाहिँ त्यो डिस्ट्रिब्युट गरेपछिको ट्रान्ज्याक्सन हो हैन हो डिस्ट्रिब्युट गरेपछिको ट्रान्ज्याक्सन डिस्ट्रिब्युट गरेको ट्रान्ज्याक्सन अनि यसमा चाहिँ त्यो यो हुँदैन फर्स्टमा त हामीले त्यो 1 को एमा चाहिँ हामीले त्यो हामीले डिस्ट्रिब्युट गर्ने भनेर ट्रान्ज्याक्सन राख्यो हैन अनि सेकेन्डमा गरे भने चाहिँ त्यो हाम्रो 40,000 मात्रै चाहिँ कसरी त्यो हाम्रो प्रिमियमको हुँदैन यसो गरौँ त यहाँ के गरेको भने चाहिँ नि सुन प्रिमियमको यहाँ रिटेन अर्निङको पैसा कहाँ गयो प्रिमियममा गइसक्यो नि हैन र हजुर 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 प्रिमियममा गइसक्यो नि माथि मात्रै लेखिदिएको हैन हो डिस्ट्रिब्युटेबल जुन भनेको थियो त्यति मात्रै गरेको यहाँ चाहिँ हाम्रो कमन स्टक जुन 4,000 थियो नि त्यो चाहिँ स्टक होल्डरलाई दिदियो भन्ने इन्ट्री मात्र बनाएको हो क्या जुन डिस्ट्रिब्युटेबल छ त्यो डिस्ट्रिब्युट गरिदिउँ हैन त
बुझेनौ? हजुर ठिक छ। अनि यो के अरे हाम्रो तिमीले भन्न खोजेको यो एडिसनल पेड इन क्यापिटल यहाँ किन भएन सर भनेको होइन त? हजुर त्यो किन डिस्ट्रिब्युट गर्नेले त सबै गर्छ होइन, डिस्ट्रिब्युट टोटल गर्दा एमाउन्ट नै लिन खोज्छ नि त। अब यहाँ चाहिँ के गरेको छ भने यहाँ है जुन रिटेन अर्निङको एमाउन्ट छ नि हाम्रो यो सेयर यहाँ त स्टक इस्यु गर्दाखेरि पैसा आउने त होइन नि, पैसा आउने हो र बाहिरबाट इन्फ्लो हुने हो र? अन्त त्यो फर्स्ट ट्रान्जेक्सनमा इन्फ्लो हुने हो र? नै हुँदैन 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 नि त। अब यो रिटेन अर्निङ भनेको कसको पैसा हो? ओनरको पैसा हो नि होइन र? हजुर हो कि होइन भन त? ओनरले क्लेम गर्ने पैसा हो नि त यो त रिटेन अर्निङ भनेको त। अनि ओनरको पैसा ओनरलाई नदिएर के गर्थ्यौँ हामीले? रिटेन अर्निङलाई एडिसनल पेड इन क्यापिटलमा हालिदियो, उसैको अर्को एकाउन्टमा राखिदियो हामीले। कुरो बुझ्यौ? अब उसलाई दिने हाम्रो सेयर कति हो त भनेपछि हाम्रो जहिले पनि हामीले इस्यु गर्दाखेरि त कमन स्टक भनेपछि पार भ्यालुले नै हामीले मल्टिप्लाई गर्छौँ नि त, पार भ्यालुमै दिने हो हामी त। अब उसको सेलिङ प्राइस पो हाम्रो 30 हुन्छ, तर यहाँ त हामी के गरौँ डिभिडेन्ड डिस्ट्रिब्युटेबल भनेर 4000 गरिदियो। अब तिमीले भन्नु खोजेको यहाँनिर डिभिडेन्ड डिस्ट्रिब्युटेबल भनेर 1,20,000 गर्ने, अनि यहाँ कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल भनेर 1,20,000 अनि कमन स्टक 40,000 अनि एडिसनल पेड इन क्यापिटल यहाँ गरिदिएको भए हुन्थ्यो भनेको होइन त? हजुर हजुर त्यो एउटा लाइक जुन प्रोसेस हो त्यही तरिकाले जान्थ्यो नि त। अन्सुले पनि त्यही भनेको हो होइन, कुरो बुझ्यौ? तर नेपाली राइटरहरूको बुकमा त्यस्तो देखिन्छ हेर, हामीले पनि त्यस्तो गर्छौँ, त्यस्तो गरेको पनि छन् होइन। अनि यो तिमीहरूको बुकमा चाहिँ यस्तै गरेको छ क्या, यो पोर्टरको बुकमा चाहिँ हाम्रो होइन यही तरिकाले सोल्युसन गरेको छ हेर। कुरो बुझ्यौ? यो पनि गर्न मिल्छ क्या, किनभने चाहिँ रिटेन अर्निङको पैसा कहाँ गएको? एडिसनल पेड इन क्यापिटलमा हालेको होइन। यो डिडक्ट भयो त यसको पैसा कहाँ गयो भन्ने हुन्छ क्या, यो डिडक्ट भयो त यसको पैसा कहाँ जान्छ त? एडिसनल पेड इन क्यापिटलमा जान्छ, कमन स्टकमा जान्छ, होइन र? बुझेन मैले भनेको? हजुर हजुर यसरी पनि रेकर्ड गर्छन्। ठिक छ, तिमीले भने अनुसार पनि गरिन्छ क्या। कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल भन्ने, कमन स्टक क्रेडिट भन्ने, अनि यहाँ राख्नु मिल्छ त्यस्तो पनि। बुझ्यौ? धेरै जसो बुकहरूले त्यस्तो गर्छन् अनि यो पनि गर्छन्। अब हाम्रो पोर्टरको बुकमा यही गरेको छ भने त्यही भएर म यो सोल्युसन चाहिँ मैले बुक हेरेर एकदम यो ध्यान दिएर गरेको हो हेर, बुकै स्टडी गरेर। कुरो बुझ्यौ? नेपाली राइटरहरूको हामीले पढेको भरमा होइन क्या, हामीले यो जस्तो नेपाली राइटरहरूको बुकमा हेर्दाखेरि त्रिभुवन युनिभर्सिटीको हेर्दाखेरि होइन अलिक फरक देखिन्छ क्या। पोर्टरको बुकमा केही कुराहरूमा इन्ट्रीहरूमा अर्कोमा यो चाहिँ अलिक फरक देखिन्छ क्या। अब भन्नु त हाम्रो एकाउन्टलाई त कुनै एफेक्ट गर्दैन नि। तिमीले भनेको जुन तिमीले भन्यौ कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल डेबिट 1,20,000 गरिदिने, कमन स्टक क्रेडिट 40,000 गरिदिने, अनि एडिसनल पेड इन क्यापिटल यहाँ 40,000 गरिदिने। जुन दिन डिभिडेन्ड उनीहरूको हातमा दियौ त्यही दिन हामीले एडिसनल पेड इन क्यापिटलमा राख्ने भन्ने कन्सेप्ट तिम्रो हो। अनि बुकको कन्सेप्ट के हो त भनेपछि जुन दिन रिटेन अर्निङ डिक्रिज भयो त्यही दिन हामीले के गरिदिने? एडिसनल पेड इन क्यापिटलमा राखिदिने। केही पनि फरक पर्दैन क्या, दुईटा कन्सेप्ट मात्र भएको। यस्ता कन्सेप्ट भनेको जस्तो यो क्वेसनमा पनि त्यस्तै छ क्या। कुरो बुझ्यो? यो मैले क्लियरै गरेर लेखिदिएको छु कम्प्रिहेन्सिभ इन्कममा। कुरो बुझ्यो? अहिले थाहा पाउँछ यस्ता हुन्छन् क्या, एक थरीका यो एकाउन्टमा यस्ता कुरा देखिन्छन्। बुझ्यो निशान्त? जस्तो हेर त अहिले म क्लियर पारिदिन्छु। यस्ता एकाउन्टमा यस्ता हुन्छन् हेर है, र मैले यहीँ लेखिदिएको छु हेर त। देयर आर आर्गुमेन्ट pro and cons on the concept of the comprehensive income. Some firms believe that some items should not be represented on the presented on the income statement because of their size and volatility. है त? अब अर्को तरिकाले बुझ्छन्। अदर फर्म बिलिभ द्याट all incomes should not be. यस्ता प्रो एन्ड कन्स यो केही कुराहरू चाहिँ हाम्रो एकाउन्टमा हुन्छन् हेर। बुक राइटर एकाउन्टिङ स्ट्यान्डर्ड भन्छन् नि, जस्तो नेपालमा जुन एकाउन्टिङ स्ट्यान्डर्ड छ त्यो युएसमा नहुन सक्छ, इन्डियामा नहुन सक्छ।
कुरो बुझ्यो तर एकाउन्टिङ स्ट्यान्डर्ड लेख्ने तरिका फरक भए पनि एकाउन्टलाई चाहिँ एफेक्ट गर्नु हुँदैन नेट इन्कम नेट प्रफिट भयो अरू स्टक होल्डर्स इक्विटी भयो यिनीहरूलाई चाहिँ एफेक्ट गर्नु हुँदैन आन्सर चाहिँ सबैको एउटै आउनुपर्छ तर यो लेख्ने तरिका चाहिँ फरक हुन सक्छन् बुझ्यौ मैले भनेको ठीक छ र बुकमा चाहिँ यही गरेको छ त्यही भएर मैले तिमीहरूलाई यही सिकाउँछु हैन ठीक छ यही गर्नु भन्छु रिटेन अर्निङ डेबिट गर्ने रिटेन अर्निङ डिडक्ट हुने बित्तिकै त्यसको पैसा एडिसनल पेड इन क्यापिटलमा हाल्दियो र तिमीहरूले यदि यहाँ कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल भने डेबिट गर्यो कमन स्टक क्रेडिट अनि एडिसनल पेड इन क्यापिटल क्रेडिट गर्छ भने त्यो रङ चाहिँ हुँदैन है मार्क्स पुरै मार्क्स चाहिँ काट्ने चाहिँ हुँदैन त्यो पनि गर्न मिल्छ है त ठीक छ बुझिन्छ निशान्त सोध्नु पर्ने छ अरु छैन अंशु बुझ्यो हैन त गर्न मिल्छ है ठीक छ सकभर यो गर्न सकिन्छ भने चाहिँ यसरी नै गर्नु अब बीमा हाम्रो डिभिडेन्ड डिस्ट्रिब्युटेबल भनेको थियो यो पनि बुझ्यो जुन डिस्ट्रिब्युटेबल थियो त्यो डिस्ट्रिब्युट गरेको अब डिस्ट्रिब्युटेबल भनेको त हाम्रो क्रेडिट थियो भने चाहिँ त्यसलाई डिस्ट्रिब्युट गर्दै त अब डेबिट हुने भयो त क्यान्सल हुने भयो अब त्यसको उसमा के आउने भयो त कमन स्टक आउने भयो त 40,000 भयो यो इन्ट्रीहरुमा कुनै कन्फ्युजन छ भने मलाई सोध अब इन्ट्री चाहिँ क्लियर भयो छ सर त्यो एडिसनल पेड इन नभएको भए पनि यो बी नम्बरको एन्ट्री यस्तै हुन्थ्यो ओ एडिसनल पेड इन क्यापिटल नभएको भए यस्तै हुन्थ्यो ठीक गुरु बुझ्यौ एडिसनल पेड इन क्यापिटल त यो सेलिङ प्राइसले पो गरेको हो क्या गुरु बुझ्यौ कतिपय उसमा सेलिङ प्राइस नै हो जस्तो यही क्वेशनमा हेर न यही क्वेशनमा छ 100% यहाँ हेर्दा यो 13 मा ल ठ्याक्कै अगाडि नै आयो क्वेशन क्याम्पबेल यो कम्पनी छ हैन if the stock dividend is chosen the firm wants to declare 100% stock dividend अब यो क्वेशनमा रेटै दिया छैन हेर ल सेलिङ प्राइस कति हो भनेको छ छैन यहाँ चाहिँ कमन स्टक 10 ले नै हुन्छ क्या यो 13 को हेरौँ न 10 ले नै गरे होला मैले 10 ले नै हुन्छ त्यति बेला त्यो रिटेन अर्निङ यो भन्ने नै हुँदैन हेर 13 मा अर्कै सोधेको रहेछ हैन हेर्दा हाम्रो जर्नलिस्ट बनाऊ भनेको छैन हैन यदि 13 मा जर्नलिस्ट बनाउनु पर्यो भने यता 13 मा चाहिँ एकाउन्टिङ इक्वेसन सोधेको रहेछ हैन बुझ्यौ यहाँ एकाउन्टिङ इक्वेसनमा इफेक्ट के हुन्छ भनेर सोधेको रहेछ जर्नलिस्ट सोध्यो भने हाम्रो स्टक डिभिडेन्ड के रे हाम्रो स्टक डिभिडेन्ड यो रिटेन अर्निङ डेबिट स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल क्रेडिट हुन्छ अनि स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल डेबिट कमन स्टक क्रेडिट हुन्छ बुझ्यौ पार भ्यालुमै क्याल्कुलेसन हुन्छ है यो एडिसनल पेड इन क्यापिटल भन्ने त जब हाम्रो मार्केट प्राइस दिन्छ त्यति बेला मात्रै हुन्छ अरु सर सोध्नु पर्ने अगाडि बढौँ हैन त कसैको सोध्नु पर्ने छ भने छिटो भनिहाल्ने है अब 2 मा के सोधेको छ डेभलप
डेभलप द स्टक होल्डर्स क्याटेगोरी अफ द वर्थी कम्पनी भन्छ कुरो बुझौ स्टक होल्डर्स इक्विटी बनाऊ भन्छ कहिले ब्यालेन्स सिट एज अफ जनवरी 31 मा त डिभिडेन्ड डिस्ट्रिब्युट गरेको होइन त जनवरी 30 मा हो कि हैन भन त सुनिरा छौ हो सर यस सर अब हेर त जनवरी 30 मा डिस्ट्रिब्युट गरेर त अब नम्बर अफ शेयर के हुने भयो त भन त अन्सु 4,000 ले बढ्ने भयो सर 40,000 हो। मा 40,000 44,000 हुन्छ एड हुने भयो हैन त 4000 डिभिडेन्ड जुन दिएको छ 4000 डिभिडेन्ड 40,000 को 10% 4,000 भयो 4,000 यसमा एड हुने भयो अब 44,000 हुने भयो अनि 10 इन्टु 10 भने चाहिँ यहाँ कति हुन्छ त कमन स्टक कति हुने त 4,40,000 हुने भयो हैन त हजुर सर अनि एडिसनल पेड इन क्यापिटल कति थियो त्यो 80,000 रुपैयाँ थियो सर 80,000 थियो भनेपछि यो त बिगिनिङ ब्यालेन्स थियो न्यू ब्यालेन्स 80,000 भनेपछि त ल भन त अब 1,80,000 हुने भयो नि हैन र हजुर सर अनि रिटेन अर्निङ कतिले डिक्रिज हुने भयो त रिटेन अर्निङ त डिक्रिज भएको हो नि हैन र हजुर सर 1,20,000 ले हुन्छ सर हो यो 1,20,000 डिक्रिज भयो भने कति हुन्छ त 2,80,000 हुन्छ 2,80,000 हुन्छ हजुर सर अनि टोटल स्टक होल्डर्स इक्विटीमा कस्तो इफेक्ट रहन्छ त न्युट्रल त्यो नो चेन्ज त्यति हो स्टक होल्डर्स इक्विटी ल हेर्दा कमन स्टक चाहिँ हाम्रो 10 पार 40,000 पहिलाको थियो हाम्रो अनि 4,000 न्यू शेयर्स भयो 44,000 शेयर्स भयो आउटस्ट्यान्डिङ एन्ड इस्यु 4,40,000 एडिसनल पेड इन क्यापिटल हाम्रो पुरानो चाहिँ ओल्ड चाहिँ कति हो 1 लाख हो 80,000 न्यू हो यो हाम्रो यहाँबाट आयो स्टक डिभिडेन्डबाट 1,80,000 रिटेन अर्निङ हुनु गयो एडिसनल पेड इन क्यापिटल रिटेन अर्निङ चाहिँ हाम्रो 4 लाख थियो पुरानो अनि न्यू त्यो चाहिँ हाम्रो 1,20,000 ले के भएको थियो डिक्रिज भएको थियो त्यो डिक्रिज भनेको माइनस गरिदिनु पर्छ 2,80,000 भयो अब टोटल स्टक होल्डर्स इक्विटी कति आयो त 9 लाख नै आयो कुरो बुझ्यौ ठीक छ अनि स्टक होल्डर अब यो स्टक डिभिडेन्ड ट्रान्जेक्सन डिड नट एफेक्ट टोटल स्टक होल्डर्स इक्विटी ल भन त यो 30 को ट्रान्जेक्सनले कुनै एफेक्ट गर्छ त टोटल स्टक होल्डर्स इक्विटीमा गर्दैन ठीक छ यो क्वेशन बुझ्यो स्टक डिभिडेन्डको ल भन सुनिरा छौ है मलाई यस सर ल भन त यो स्टक डिभिडेन्डमा सोध्नु पर्ने छ त मजाले बुझ्नु पर्यो है ल म अगाडि बढेँ है त छैन भने चाहिँ म अगाडि बढेँ ठीक छ अब हेर म त यो क्वेसनलाई लास्ट क्वेसन भन्छु स्टक स्प्लिट यो बुझ्यौ हामीले यो त अस्ति स्टक स्प्लिटको बारेमा अस्ति पनि कुरा गरेको हो यो सँगै अब हामीले लगभग सबै सकायौँ यति नै अहिलेसम्म क्याश डिभिडेन्ड स्टक डिभिडेन्ड हाम्रो यो स्टक होल्डर्स इक्विटी है डिभिडेन्डहरूको सब क्याश डिभिडेन्ड स्टक डिभिडेन्ड सबै बुझ्यौ भने चाहिँ नि अब स्टक स्प्लिट बुझ्यौ भने चाहिँ सिद्धियो यहाँ चाहिँ White companies stock holders equity section of the balance sheet on December 31st, 2011 was follows. Common stock 10 par दिएको छ यो 60,000 issued and outstanding additional paid यो stock holders equity को section दिएको छ. On May 1, 2012, White declared and issued a 15% stock dividend when the stock was selling for 20 per share. Then on November 1, it declared and issued for 2 for 1 stock split. ल हेर त यहाँ दुईटै केस दिएको छ यो डिसेम्बर 31st, 2011 को ब्यालेन्स हो यानी कि 1/1/2012 1 जनवरी 2012 को ब्यालेन्स हो अनि यहाँ चाहिँ के भनेको छ भने 2000 मे 1 मा यो कम्पनीले चाहिँ हाम्रो 15% स्टक डिभिडेन्ड डिक्लेयर गर्यो कहिले मे 1 मा
अनि त्यसपछि फेरि हाम्रो त्यति बेला चाहिँ 20 मा हाम्रो के हुँदो रहेछ सेलिङ हुँदो रहेछ है हाम्रो स्टक चाहिँ अनि नोभेम्बर 1 मा फेरि के गर्यो त स्टक स्प्लिट गरिदियो आफ्टर स्टक डिभिडेन्ड दियो त्यसपछि फेरि स्टक स्प्लिट गरिदियो रिक्वायर्डमा सोध्छ हाउ मेनी शेयर्स अफ स्टक्स आर आउटस्ट्यान्डिङ एट द इयर एन्ड इयरको इन्डमा कति होला नि त हाम्रो नम्बर अफ शेयर्स भन्न सकिन्छ अब कुरा त्यो 15 हो पहिला त नोभेम्बरमा मे 1 मा कति हुने भयो त नम्बर अफ शेयर्स चाहिँ मे 1 मा 60,000 Declare and issue. plus 60,000 हो 60,000 को हाम्रो एक्जिस्टिङ शेयर भनेको त 60,000 शेयर हो नि हो 60,000 शेयर्स को 15% के दियो स्टक डिभिडेन्ड दियो भनेको 9,000 भएन स्टक डिभिडेन्ड हजुर सर 9,000 भयो 9,000 भयो नि 9,000 नम्बर अफ स्टक डिभिडेन्ड भयो हैन त नम्बर अफ शेयर भयो अनि अब टोटल यो मे 1 मा चाहिँ टोटल शेयर कति हुने भयो त नम्बर अफ शेयर चाहिँ 69,000 भेरी गुड 69,000 हुने भयो किनकि 9,000 डिभिडेन्ड हो 60,000 पुरानो शेयर हो भने 69,000 भयो अब नोभेम्बर 1 मा के गर्दियो है त यो बुझिराख्नु फेरि सम्झिराख्नु मे 1 मा 69,000 हाम्रो शेयर भइसक्यो है मे 1 मा अब नोभेम्बर 1 मा के गर्दियो यसले यो डिक्लेयर्ड एन्ड इस्युड 2 फर स्टक स्प्लिट 2 फर 1 स्टक स्प्लिट 2 फर 1 भनेको एउटालाई दुईटा शेयर बनाइदियो भनेको होइन र 1 स्टकलाई 2 स्टक बनाइदियो अब भनेपछि हामीसँग कतिवटा स्टक थियो त नोभेम्बर 1 मा एक्जिस्टिङ 69,000 हैन र 69,000 शेयरहरु थियो अब त्यो 69,000 लाई 2 ले मल्टिप्लाई गर्दियो भनेपछि यो नम्बर अफ शेयर्स आफ्टर स्टक स्प्लिट आउँदैन बुझ्यो मैले भनेको बुझिरहेछौ कति हुने भयो त 69,000 into 2 138,000 138,000 1,38,000 हुने भयो हेर त यहाँ छ त जनवरी 1 2012 मा ब्यालेन्स छ 60,000 शेयर्स मे 1 2012 मा 60,000 into 15% डिभिडेन्ड दिएको 9,000 भनेपछि 69,000 शेयर्स हुने भयो अनि नोभेम्बर 1 मा त्यो 69,000 को शेयरलाई के गर्दियो 2 for 1 स्टक स्प्लिट गर्दियो एउटालाई दुईटा शेयर बनाइदिएको अनि कति हुने हो त 1,38,000 शेयर्स हुने भयो यो बुझ्यौ what is the par value of per share of this stock year को end मा par value कति होला त 10 divided by 2 very good किनकि स्टक स्प्लिटले के गर्छ नम्बर अफ शेयर इन्क्रिज गर्छ पार भ्यालु डिक्रिज गर्छ पुरो बुझ्यौ नम्बर अफ शेयरलाई 2 ले मल्टिप्लाई गरिन्छ भने पार भ्यालुलाई 2 ले डिभाइड गरिन्छ भनेपछि 5 हुने भयो पार भ्यालु $10 पार भ्यालु इन्टु 1 डिभाइड बाइ 2 इक्वल्स टु 5 पर शेयर अनि अगाडि हेर डेभलप द stockholders equity category of White Cray balance sheet as of December 31st 2012 अब stockholders equity बनाउनु पर्यो या कमन स्टक कति हुने भयो त इयर विनमा 1,38,000 कमन स्टक पार भ्यालु कति हुन्छ 5 हो कि हैन भन हो सर 5 अनि नम्बर अफ शेयर कति दिनु भयो 1,38,000 पुरो बुझ्यौ हो सर कमन स्टक 5 पर 1,38,000 6,90,000 हुने भयो अनि एडिशनल पेड इन क्यापिटल अब हेर त यहाँ स्टक डिभिडेन्ड दिँदाखेरि के भइराछ सर 20 मा दिएको सर ओ 10 हाम्रो के नि भयो 10 एडिशनल पेड इन क्यापिटल ओ त्यतिबेला एडिशनल पेड इन क्यापिटलमा 10 चाहिँ हाम्रो पार भ्यालुमा जान्थ्यो नि त ठीक छ
ल हेर एडिसनल पेड इन क्यापिटल 4,80,000 यो पुरानो हो 4,80,000 प्लस 9,000 सेयर्स कम हाम्रो स्टक डिभिडेन्ड हो नि कुरो बुझ्यौ स्प्लिटले त एडिसनल पेड इन क्यापिटल र रिटेन अर्निङलाई एफेक्ट गर्दैन नि स्प्लिटले त डिभिडेन्डले मात्रै हो नि त स्टक डिभिडेन्डले मात्रै हो रिटेन अर्निङ र एडिसनल पेड इन क्यापिटल एफेक्ट गर्ने भनेको हाम्रो 20 मा सेलिङ भइरह्यो भनेपछि 10 पार भ्यालुमा जान्छ 10 के हुने भयो त एडिसनल पेड इन क्यापिटलमा जाने हो नि कुरो बुझ्यौ ठीक छ त्यही भएर 9,000 into 10 90,000 के हुने भयो त एडिसनल पेड इन क्यापिटलमा जाने भयो नि एड हुने भयो हाम्रो पुरानो कति थियो 4,80,000 थियो भनेपछि 90,000 एड हुँदाखेरि कति हुन्छ त 5,70,000 छ यो बुझ्यौ कि जर्नलिस्ट गरेर देखाउनु पर्छ भन त ओ सर देखाउनु बुझेन है ल हेर ल हेर त यहाँ चाहिँ हाम्रो जर्नलिस्ट बन्ने भनेको मे 1 र हाम्रो नोभेम्बर 1 मा हो नि हैन ठीक छ अब मे 1 मा के भनेको छ भने हाम्रो स्टक डिभिडेन्ड डिक्लेयर्ड एन्ड इस्युड भन्छ नि हैन ठीक छ अब स्टक डिभिडेन्ड डिक्लेयर एन्ड इस्युड भन्छ एउटै दिनमा भने हामीले सिधै यो एउटै इन्ट्री पनि बनाउन सक्छौँ डिक्लेयरको र स्टक हाम्रो स्टक इस्युको छुट्टै छुट्टै बनाउँछ भने नि हुन्छ कुरो बुझ्यौ अघि हामीले जसरी पढेको थियो त्यसरी नै बनाइदिउँ पहिला डिक्लेयरको रिटेन अर्निङ के हुने भयो त डेबिट हुने भयो मे 1 मा ठीक छ अनि हाम्रो कमन डिभिडेन्ड कमन स्टक डिभिडेन्ड्स डिस्ट्रिब्युटेबल सर स्टक डिभिडेन्ड दिनु भनेको स्टक इस्यु गरेको जस्तै भन्नुभएको है हो त नि स्टक डिभिडेन्ड भनेको त स्टक इस्यु गरे जस्तै हैन त कुरो बुझ्यौ अनि स्टक इस्यु गर्दाखेरि त के हुन्छ क्याश आउँछ नि त हो कि भन त कसले सोधेको सर मैले नि भन त देखिरहेछ नि के सर निकिता ल भन त निकिता स्टक इस्यु के को लागि गर्छौ हामी क्याश कलेक्सनको लागि हो कि हैन भन त यस सर अब भन यो स्टकको जुन इस्यु गर्यो त्यो क्याश कसले दिने ओनरले दिने हो नि हैन यस सर हामीले ओनरलाई स्टक दियो सर्टिफिकेट दियो शेयर सर्टिफिकेट दियो उसले कम्पनीलाई पैसा दिन्छ अब मलाई भन त रिटेन अर्निङ भनेको जुन प्रफिट छ नि यस सर त्यो पैसा कसलाई दिने हामीले भन त डिभिडेन्डको रूपमा दिनु पर्यो भने कसलाई दिनुपर्छ हामीले शेयर होल्डरलाई दिने हो पुरो बुझ्यौ यस सर यो रिटेन अर्निङ भनेको त शेयर होल्डरलाई दिने पैसा हो कि हैन हो सर उनीहरूलाई पैसा नदिएर उनीहरूको पैसा हामीले नै राखिदियौँ उनीहरूबाट पैसा आए जस्तो हो कि हैन भन त हो सर उनीहरूलाई के गयो डिभिडेन्ड हो उनीहरूको जुन पैसा हामीले उनीहरूलाई तिर्नु पर्ने पैसा हामी आफैले राख्यौँ पुरो बुझ्यौ हामी आफैले राख्यौँ भनेपछि त उनीहरूबाटै पैसा आए जस्तो भयो नि तिर्नु पर्ने पैसा हामी आफैले राख्यौँ भनेपछि आए बराबर नै भएन यस सर अनि उनीहरूलाई त स्टक गयो भनेपछि त सेम स्टक इस्युएन्सको प्रोसेस जस्तै हो कि हैन ए बुझ्यौ अर्को हेर अब यहाँ रिटेन अर्निङ डेबिट भयो कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल के हुन्छ क्रेडिट हुन्छ अनि एडिसनल पेड इन क्यापिटल एडिसनल पेड इन क्यापिटल क्रेडिट हुने भयो अब रिटेन अर्निङ हाम्रो कति हो त भनेपछि कति शेयर थियो 60,000 हो
60,000 सेयरको 15%, ठिक छ। 60,000 सेयर्स इन्टु 15%, बिकज कति हुन्छ त 9,000 हो, 9,000 सेयर्स हुने भयो इन्टु सेलिङ प्राइस त 20 हो नि हैन र, $20, सेलिङ प्राइस त $20 हो, ऊ $20 मा सेल भइरहेछ, यति नै रिटर्न अर्निङ डिडक्ट हुने हैन। ल भन कति हुने भयो त 1,80,000 हो, बुझ्यौ मलाई सुनिरहेछौ? यस सर। ल अब यहाँ चाहिँ हाम्रो के हुने भयो त भनेपछि 9,000 सेयर्स इन्टु 10 पार भ्यालु, यो कति हुने भयो त 90,000 हुने भयो। अब एडिसनल पेड इन क्यापिटल कति हुने भयो त, एडिसनल पेड इन क्यापिटल त हाम्रो 9,000 इन्टु 10 ले हुने भयो, पुरो बुझ्यौ? किनकि हाम्रो 9,000 सेयर्स इन्टु गर्दा 20 सेलिङ प्राइस हो, 20 मा 10 त पार भ्यालु हो भनेपछि पार भ्यालु डिडक्ट गर्यो भने कति रहन्छ 10 नै रहेन। बिकज कति हुने भयो त 9,000 हुने भयो, ठिक छ बुझिन्छ यो? अब यो त के हो हाम्रो डिक्लेयर गरेको केस हो। हामीले के गरौँ डिस्ट्रिब्युट गरौँ, डिस्ट्रिब्युट गर्दाखेरि के हुन्छ कमन स्टक डिभिडेन्ड डिस्ट्रिब्युटेबल डेबिट अनि कमन स्टक क्रेडिट हैन, $9,000 यो हैन अघि भनेको हामीले बुझ्यो यो केस इन्ट्री बुझ्यो बुझेन भन छिटो भन, इन्ट्री बुझ्यो बुझेनौ निकिता? यस सर। अब भन, अब हाम्रो एकाउन्टमा हेर त रिटेन्ड अर्निङ चाहिँ कतिले डिडक्ट हुन्छ, डेबिट भएको छ नि 180,000। 180 ले, एडिसनल पेड इन क्यापिटल एड कतिले हुने भयो 90। अनि कमन स्टक एड कतिले हुने भयो त 90। पुरो बुझ्यौ? ठिक छ। यस सर। अब हेर यही कुरो हो यहाँ, एडिसनल पेड इन क्यापिटल कतिले एड भएको छ 90,000 हैन 480 थियो, 4,80,000 हाम्रो बिगिनिङ ब्यालेन्स हो, 90,000 एड गरिदियौँ 5,70,000 भयो। रिटेन अर्निङ हाम्रो 1,80,000 डिडक्ट हुने हो नि, 9,000 इन्टु 20 भनेको त 9,000 इन्टु 20 भनेको 1,80,000 हो कि हैन, 9,000 इन्टु 20 भनेको 1,80,000 हो, पुरो बुझ्यौ? रिटेन अर्निङ यतिले डिक्रिज हुने भयो। $12,40,000 थियो बिगिनिङ ब्यालेन्स, 12,40,000 यहाँबाट हामीले 1,20,000 डिडक्ट गरेर त कति भयो त 10,60,000 भयो। एडिसनल पेड इन क्यापिटल र रिटेन अर्निङलाई एफेक्ट गर्ने भनेको स्टक डिभिडेन्डले। अब कम्पनीले के पनि गरेको थियो है, यो के रे स्टक डिभिडेन्डको 40,000 कहाँ एड हुन्छ 40,000 हाम्रो
कमन स्टक के अरे 90,000 एड हुने होइन र कमन स्टकमा हेर्दा 90,000 कमन स्टक एड हुने भनेको होइन ल भन कमन स्टक पहिला कति थियो 6 लाख 90,000 ले एड भयो 6,90,000 भयो बुझ्यौ अब स्टक स्प्लिट गरेको थियो उसले कम्पनीले नोभेम्बर 1 मा स्टक स्प्लिट गरेको थियो त स्टक स्प्लिटले कमन स्टक एकाउन्टलाई मात्र एफेक्ट गर्छ के अरु कुनैलाई पनि के पनि गर्दैन कमन स्टक एकाउन्टलाई हैन भ्यालुलाई हैन पार भ्यालु र नम्बर अफ शेयरलाई मात्र उल्ले के गर्ने हो त चेन्ज गराउने हो भ्यालु त 6,90,000 नै हुने हो तर नम्बर अफ शेयर चाहिँ के हुन्छ त 1,38,000 हुन्छ यो त हामीले अघि गरेकै हो नम्बर अफ शेयर कति छ 1,38,000 हुन्छ पार भ्यालु 5 हुन्छ 1,38,000 into 5 गर 6,90,000 नै आउँछ त्यही भएर स्टक होल्डर्स इक्विटीको एकाउन्टलाई एफेक्ट गर्ने भनेको हाम्रो स्टक डिभिडेन्डले नै स्टक डिभिडेन्डले कहाँ गर्छ कमन स्टक एडिसनल पेड इन क्यापिटल र रिटेन अर्निङ यो तीनटा कुरा बुझिराख्नु पर्यो सम्झिराख्ने स्टक डिभिडेन्डले कमन स्टक एडिसनल पेड इन क्यापिटल रिटेन अर्निङको एमाउन्टलाई चाहिँ प्लस माइनस गर्छ तर टोटलमा चाहिँ के पनि एफेक्ट गर्दैन टोटलमा कति थियो 23,20,000 थियो नि हेर त स्टक स्प्लिट स्टक डिभिडेन्ड कति छ 23,20,000 हो बिगिनिङ पनि त्यति नै 23,20,000 नै पाएर एकाउन्टको एमाउन्टमा चाहिँ इन्डिभिजुअल एकाउन्टको एमाउन्टमा चाहिँ एफेक्ट गरेको छ त टोटलमा चाहिँ एफेक्ट गर्दैन रिटेन अर्निङ डिक्रिज भएको छ एडिसनल पेड इन क्यापिटल इन्क्रिज भएको छ कमन स्टक इन्क्रिज भएको छ जतिले रिटेन अर्निङ डिक्रिज भएको छ त्यतिले नै हाम्रो कमन स्टक र एडिसनल पेड इन क्यापिटल इन्क्रिज हुन्छ त्यही भएर त हाम्रो के हुन्छ टोटल स्टक होल्डर्स इक्विटीमा टोटल स्टक होल्डर्स इक्विटीको एमाउन्टलाई एफेक्ट गर्दैन एज इट इज नै रहन्छ कुरा बुझ्यौ ल भन यसमा सोध्नु पर्ने छ मलाई कसको माइक आयुष तिम्रो माइक म्युट गर बुझ्यौ हैन ल भन अब यसमा सोध्नु पर्ने छ स्टक स्प्लिटमा हामी नम्बर अफ शेयर कति हुन्छ त्यो फाइन्ड गर्न सक्यौं पार भ्यालु कति हुन्छ थाहा पायौं अनि स्टक डिभिडेन्ड स्टक इक्विटी क्याटेगोरीको ब्यालेन्स हाम्रो एमाउन्ट कति हुन्छ त्यो पनि स्टक डिभिडेन्ड हाम्रो के अरे स्टक इक्विटी सेक्सन चाहिँ हामीले डेभलप गर्न सिक्यौं छ यो क्वेशनमा सोध्नु पर्ने स्टक्स भन्ने बित्तिकै खाली कमन स्टकको त्यो नम्बरलाई मात्रै अफेक्ट गर्छ अरु केही पनि गर्दैन भन्नुभएको है स्प्लिटमा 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 नम्बर र पार भ्यालु मात्रै अरु कहीं पनि के पनि गर्दैन यसले स्टक स्प्लिटले चाहिँ कुरो बुझ्यौ ल तिमी हेर त यो चाहिँ तिम्रो जस्तो 60,000 छ 60,000 2 for 1 स्टक स्प्लिट गर्दियो भने कति हुन्छ भन त नम्बर अफ शेयर कति हुन जान्छ 20,000 हुन जान्छ पार भ्यालु ठ्याक्कै के हुन्छ 2 ले डिभाइड हुन जान्छ 5 हुन्छ 5 भनेको 5 into 1,20,000 गर्दा 6 लाखले हैन यस सर ओ कुरो बुझ्यौ आउने रिजल्ट उही हो क्या अनि 4 for 1 भन्दियो भने के हुन्छ 4 ले मल्टिप्लाई गर्ने हो 4 ले डिभाइड गर्ने पार भ्यालुलाई 4 ले डिभाइड गर्ने यसलाई 4 के गर्ने 4 ले मल्टिप्लाई गर्ने 4 for 3 भन्दियो भने के गर्ने त अब त्यस्तो पनि हुन सक्छ नि 3टालाई 4 वटा बनाइदियो के गर्ने त भन त हो यो चाहिँ क्वेशन सोध्न सक्छ है यस्तो क्वेशन हुन्छ नम्बर अफ शेयर कति हो 60,000
नम्बर अफ 3 सेयर्स डिभाइडेड बाइ 4 ले मल्टिप्लाई गर्ने हो। अब के गरिदियो भनेपछि स्प्लिट रेटको गरिदियो भनेपछि 4 for 3 भनेको तीनवटा स्टकलाई 4वटा बनाइदियो भने यो पनि त हुन्छ नि त। सरी सर यो 60,000 into 3 divided by 4 हो। अब नम्बर अफ सेयर इक्वल्स के हुने बतायो भनेपछि नम्बर अफ सेयर इक्वल्स के हुने बतायो भनेपछि नम्बर अफ सेयर आफ्टर स्टक स्प्लिट, नम्बर अफ सेयर्स आफ्टर स्टक स्प्लिट। अब यो के हुने बतायो भनेपछि इन्टु 4 डिभाइड बाई 3। अघि के थियो थाहा छ 4 डिभाइड बाई 1 2 डिभाइड बाई 1 थियो। 2 डिभाइड बाई 1 भनेको 2 ले मल्टिप्लाई गर्नु जस्तै हो। अब चाहिँ के हुने त 4 डिभाइड बाई 3 हुन्छ। कुरो बुझ्यौ? अनि पार भ्यालु चाहिँ पार भ्यालु त्यसैले डिभाइड गर्ने उल्टो पारिदिने के। ए पार भ्यालु कति 10 हो इन्टु 3 डिभाइड बाई 4। बुझ्यौ मैले भनेको? यस सर ल हेर्दा ल क्याल्कुलेसन गरे हेर त कति हुन्छ अंशु गर त 60,000 into 4 डिभाइड बाई 3 गर्दा ए त्यो चाहिँ नि 80,000 हुन्छ 80,000 हुन गयो हैन त। हजुर अनि यो 10 7.5 कति 7.5 7.5 हजुर भएर है हाम्रो यो इन्टु 10 गर्दाखेरि कति थियो 6 लाख थियो नि हैन। इन्टु 10 गर्दाखेरि 6 लाख थियो नि हैन। अब हेर अब यहाँ चाहिँ के हुने भनेपछि 80,000 इन्टु 80,000 इन्टु 7.5 6 लाख नै आउनुपर्छ नत्र रङ भयो हामी। आउँछ त आयो सर हो आउनु पर्यो। अब पार भ्यालु कति हुने पो त 4 for 3 गर्यो भने पार भ्यालु हाम्रो कति हुन्छ 7.5 हुन्छ। नम्बर अफ सेयर 80,000 हुन जान्छ। कुरो बुझ्यो हैन? यस अब सर तिमीहरुलाई कहिले काहीँ के हुन्छ भनेपछि 3 डिभाइड बाइ 4 गर्ने हो कि 4 डिभाइड बाइ 3 गर्ने हो कन्फ्युजन हुन्छ के। स्टुडेन्टले यो बिर्सिन्छ धेरै बिर्सिन्छ नि र। यो केसमा के बुझ्नु पर्यो भने स्टक स्प्लिटले नम्बर अफ सेयर बढाउँछ। बुझ्यौ? स्टक स्प्लिट भनेको के हो त भनेपछि ल एउटा कागजलाई दुईटा पार एउटा कागजलाई स्प्लिट गर्दियो भने दुईटा कागज हुन्छ नि हाम्रो हातमा हैन र। जहिले Yes. पनि स्प्लिटले नम्बर अफ सेयर बढाउँछ। स्प्लिटले नम्बर अफ सेयर बढाउँछ भनेपछि अब पार भ्यालु के हुन्छ त्यही रेशियोमा डिक्रिज हुन्छ क्या। डिक्रिज हुन्छ। अब डिक्रिज हुने अब कुन भ्यालु हामीले 3 डिभाइड बाइ 4 राख्यो भने डिक्रिज हुन्छ कि है अब 4 डिभाइड बाइ 3 राख्यो भने डिक्रिज हुन्छ कि त्यो चाहिँ अब हामीले क्याल्कुलेसन गरेर बुझ्नु पर्छ यदि बिर्सियो भने। कुरो बुझ्यौ? जस्तो नम्बर अफ सेयर बढ्छ भनेपछि त 4 ले मल्टिप्लाई गर्ने 3 ले डिभाइड गर्यो भनेपछि नम्बर अफ सेयर त बढिहाल्यो नि हैन र। 4 ले मल्टिप्लाई गर्नु धेरैले मल्टिप्लाई गरिरहेको छ कमले डिभाइड गरिरहेको छ भनेपछि त अमाउन्ट बढी आउँछ। अब यहाँ के छ कमले मल्टिप्लाई गरिरहेको छ बढीले डिभाइड गरिरहेको छ 4 ले डिभाइड गरिरहेको छु 3 ले मल्टिप्लाई गरिरहेको छु भनेपछि त भ्यालु चाहिँ के हुन्छ डिक्रिज हुन आउँछ। कुरो बुझ्यौ? यो डिभाइड गर्ने मल्टिप्लाई गर्ने कसरी गर्ने भन्ने कन्फ्युजन हुन सक्छ क्या। यो चाहिँ तिमीले यो ट्रिक चाहिँ लाउन सक्छौ। ल यो स्टक स्प्लिट र स्टक डिभिडेन्डमा अरु छ त सोध्नु पर्ने? सर 1 for 2 भन्ने जस्तो नि हुन्छ हुन्छ त। ल एउटा यो स्टक यस्तो हुन्छ क्या यदि तिमीसँग 3 वटा स्टक थियो भने नि त्यसलाई कम्पनीले 4 वटा स्टक बनाउन सक्छ क्या। सर मैले 1 for जस्तै दुईटालाई एउटा बनाइदिने नि हुन्छ। त्योलाई रिभर्स स्प्लिट भन्छ हामी। रिभर्स हुन्छ नि त्यो रिभर्स हुन्छ। त्यति बेला के हुन्छ रिभर्समा थाहा छ नम्बर अफ सेयर घट्न जान्छ तर पार भ्यालु बढ्न जान्छ क्या। त्यसले त्यस्तै गर्ने तर अपोजिट गर्ने अपोजिट गर्ने हो ए रिभर्समा चाहिँ।
है त। हुन्छ सर। अनि अब यहाँ 11-13 मा पनि स्टक डिभिडेन्ड भर्सेस हाम्रो स्टक स्प्लिट छ हैन त। अब स्टक स्प्लिटको कन्सेप्ट हामीले अब माथि बुझ्यो भनेपछि मजाले हामीले बुझ्न सक्छौँ। अब यहाँ स्टक डिभिडेन्डको यहाँ स्टक होल्डर्स यो सेक्सन दिएको छ है, यो त बुझिहाल्छौ तिमीहरू, ठिक छ। अनि इफ अ कम्पनी डिभिडेन्ड स्टक डिभिडेन्ड इज चुजन, द फर्म वान्ट्स टु डिक्लेयर अ 100% स्टक डिभिडेन्ड। अब योसँग अप्सन रहेछन् क्या, स्टक डिभिडेन्ड गर्ने कि हाम्रो त्यो स्टक स्प्लिट गर्ने भन्ने। यदि स्टक डिभिडेन्ड उसले रोज्यो भने 100% स्टक डिभिडेन्ड दिइरहेछ। Because the stock dividend qualifies a large stock dividend, it must be recorded at par value. If a stock split is chosen, Campbell will declare 2-for-1 stock, 2-for-1 split. Compare the effect on the dividends and stock split on the accounting equation. Accounting equation ma stock dividend र stock split को इफेक्ट देखाऊ भन्छ। अब मलाई भन त, स्टक स्प्लिटले एकाउन्टिङ क्वेसनमा एफेक्ट गर्छ त? कुनै एमाउन्टलाई एफेक्ट गर्छ त भन त? नम्बर अफ शेयर र 10,000 हाम्रो पार भ्यालुलाई त एफेक्ट गर्ने हो नि स्टक स्प्लिटले। यो कुनै एमाउन्टलाई हाम्रो एफेक्ट गर्छ? कुनै दुईटा एकाउन्टलाई एफेक्ट गर्छ स्टक स्प्लिटले? गर्दैन। हो, एकाउन्टिङ इक्वेसनमा यसको इफेक्ट हुँदैन, नो इफेक्ट। अनि स्टक डिभिडेन्डको इफेक्ट के हुन्छ भन त? स्टक डिभिडेन्डको इफेक्ट के रहन्छ त भनेपछि स्टक डिभिडेन्डले एफेक्ट गर्ने कहाँ हो? रिटेन अर्निङ, एडिसनल पेइङ क्यापिटल, कमन स्टक। अब यहाँ कतिमा सेल भएको भने छैन, पार भ्यालुमा क्याल्कुलेसन गर्नुपर्छ हामीले जहिले पनि त्यसमा। अब भनेपछि के भनेको त 50,000 को 100% भनेको 50,000 नै हैन? हो सर। अनि 50,000 स्टक डिभिडेन्ड दियो, 50,000 इन्टु पार भ्यालु कति हो? 5 लाख हैन? हजुर हो। 5 लाखले रिटेन अर्निङ के हुने भयो? घट्ने भयो। हो, रिटेन अर्निङ माइनस हुन्छ। अनि एडिसनल पेड इन क्यापिटलमा एमाउन्ट जान्छ त? जीरो। त्यो त इफेक्ट नै हुँदैन एडिसनल पेड इन क्यापिटल, किनकि 10 पार भ्यालुमै हामीले रेकर्ड गरेर आऊ। 20 मा 30 मा सेलिङ भयो भने पो के हुन्छ त? एडिसनल पेड इन क्यापिटललाई एफेक्ट गर्ने। अहिले यसलाई एफेक्ट गर्छ त? गरेन सर। अब नि रिटेन अर्निङ डिक्रिज भयो 5 लाखले, कमन स्टक चाहिँ के हुन्छ? ए जीरो आउँछ अकाउन्टिङ इक्वेसन। भन न, कमन स्टक चाहिँ के हुन्छ? सर 5,000 ले बढ्यो, 5 लाखले बढ्यो, 5 लाखले इन्क्रिज हुन्छ। हो, अब त्यही एकाउन्टिङ क्वेसनमा देखाउने कुरो बुझ्यो। ल हेर, एकाउन्टिङ क्वेसन के हुन्छ? एसेट्स इक्वल्स टु लायबिलिटीज प्लस ओनर्स इक्विटी हो नि। 5 लाख रिटेन अर्निङ के हुन्छ? माइनस हुन्छ। 5 लाख कमन स्टक के हुन्छ? प्लस हुन्छ। कुरो बुझ्यौ? सर यसैमा तपाईको एडिसनल पेड इन क्यापिटल आइदिएको के हुन्थ्यो? यसैमा एडिसनल पेड इन क्यापिटल आइदिएको भए? हजुर, अकाउन्टिङ इक्वेसनमा के कसरी देखाउने? अकाउन्टिङ क्वेसनमा एडिसनल पेड इन क्यापिटल कसरी देखाउने भनेको ओनर्स इक्विटीमा एडिसनल पेड इन क्यापिटल भनेर राख्दिनु न, प्लसमा देखिन्छ नि त्यो त। ए रिटेन अर्निङमा त्यही हिसाबले घट्छ, त्यो पनि जिरै आउँछ। अब तिमी मलाई भन, ओनर्स इक्विटी भनेको स्टक होल्डर्स इक्विटी हैन? हो सर। अनि रिटेन अर्निङ कहाँ हुन्छ? स्टक होल्डर्स इक्विटी हैन? कमन स्टक कहाँ हुन्छ? ओनर्स इक्विटीमै हैन? अनि एडिसनल पेड इन क्यापिटल कहाँ हुन्छ? ओनर्स इक्विटीमै त हो नि। हजुर सर। अनि ओनर्स एडिसनल पेड इन क्यापिटल प्लस हुन्छ भने एडिसनल पेड इन क्यापिटल प्लस भनेर देखाउनु पर्छ नि त। त्यही सर। बुझ्यौ? अनि स्टक स्प्लिट नो इफेक्ट हुन्छ। कुरो बुझ्यौ? अब उसले के सोधेको छ बीमा भने डेभलप द इक्विटी सेक्सन है। ए आफ्टर द स्टक डिभिडेन्ड, आफ्टर द स्टक स्प्लिट। यदि स्टक डिभिडेन्ड उसले चुज गर्यो भने, स्टक डिभिडेन्ड अप्सन चुज गर्यो भने त्यति बेला स्टक डिभिडेन्डको हाम्रो स्टक होल्डर्स इक्विटीमा कस्तो होला त इफेक्ट? अब भन त, कमन स्टक के हुन्छ? 10 लाख हुन जान्छ, 5 लाख पुराउनु थियो 5 लाख भयो। एडिसनल पेड इन क्यापिटल 7,50,000 नै रहन्छ, नो चेन्ज। अनि रिटेन अर्निङ के हुन्छ? 5 लाखले डिक्रिज हुन्छ त, एमाउन्ट के हुन्छ? सेम रहन्छ। यदि स्टक स्प्लिट रोज्यो भने के हुन्छ? 2-for-1 हो। कुरो बुझ्यौ? 2-for-1 हो भने चाहिँ पार भ्यालु के हुन्छ? 10 थियो, 10 डिभाइड बाइ 2 भनेपछि 5 रह्यो। अनि नम्बर अफ शेयर 50,000 थियो, 50,000 चेन्ज भएर के हुन्छ त? 2 ले मल्टिप्लाई भएर 1 लाख हुन्छ। एमाउन्ट चाहिँ के हुन्छ? 5 लाख नै हुन्छ। अनि
एडिसनल पेड इन्कम एप्समा केही पनि चेन्ज गर्दैन, रिटेन अर्निङ केही पनि चेन्ज गर्दैन। एमाउन्ट के हुन्छ 20,30,000 नै हुन्छ, यसको पनि 20,30,000 नै हुन्छ टोटलमा। ल बुझ्यौ भन त, छ सोध्नु पर्ने अब यो क्वेसनमा? ल मलाई भन त साँच्चै, अब मैले त यो च्याप्टर सिधाएँ त, कम्प्रिहेन्सिभ इन्कम हो होइन, अरू त केही पनि त्यस्तो छैन। अब यो पे आउट डिभिडेन्ड रेसियो भन्ने छ होइन, यो त रेसियो कुरा भयो। ल भन त यो च्याप्टर साँच्चै गाह्रो रहेछ त यो च्याप्टर? भन त। यो च्याप्टर त सबभन्दा सजिलो च्याप्टर होला। मलाई सुनिरहेछौ? टाइम पनि धेरै भएको रहेछ यार। यस सर। भन। नाइनको भनेको के, कुन च्याप्टर हो? छ त म एक्सर्साइज मात्रै, प्रब्लम्स मात्रै। तिमीले त्यो सोल्युसन गरेको भनेको कि क्वेसन मात्रै भनेको? म हेरिदिन्छु ल। 20 BBS सेकेन्ड पेयर, यो 9 को भनेको होइन? दुईटा छ, प्रब्लम लान्छ छैन सर सिद्धि हो। सर हजुर भन त। त्यो च्याप्टर 5 को नि पठाइदिनु होला नि सर, च्याप्टर 5 छैन रहेछ के। यहाँ सुन, म पठाउनु अहिले पठाइदिन्छु हेर, म बिर्सिहाल्छु होइन। हजुर अहिले भन के गर्नुपर्ने, यहाँ मसँग यहाँ भएको यति हो हेर है। ल अब कुरा सुन, यो फाइल मात्रै हो के अरे उत्साह, एक्सर्साइज छ होइन। तिमीले यहाँ प्रब्लम वाला छैन, प्रब्लम वाला किन नगरेको भनेपछि नि, तिमीले एक्सर्साइज गर्नु सक्यो भने प्रब्लम सबै गर्न सक्छौ। कुरो प्रब्लमको चाहिँ नगरेको रहेछ, यो चाहिँ छ भनेपछि यति नै हो मसँग। प्रब्लमको बरु भोलि हेर्दुला नि त म, भोलि ल प्रब्लमको यसैको क्वेसनहरू हेर्दुला नि त है। भोलि हाम्रो स्टक होल्डरसिप पनि धेरै रहँदैन होइन। इन्भेस्टमेन्ट एन्ड रिसिभेबल वाला च्याप्टर पनि एकचोटि रिभिजन गरौँ न। ल ठिक छ। अनि निशान्तले कुन भनेको? च्याप्टर 5। च्याप्टर 5 को छ त, दुईटा छन्। ल अब भन तिम्रो मेल आइडी भन ल। कस्तो स्लो भएको नेट।